guys, namaste and welcome back to my channel again. Said vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। धेरै दिन भयो कि म भिडियो लिएर नआएको अनि आज चाहिँ म भिडियो लिएर भिडियो गरिसकेर मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि मेरो टिका देखेर अनि यो मङ्सिरको महिना छ के हो माहौल पत्ता लगाउन सक्नुहुन्छ हैन। हाम्रो घरमा चाहिँ अब थुप्रैजना पाहुनाहरू हुनुहुन्छ अनि पुरा बिहेको तयारी भइरहेको छ। बिहे त मेरो हैन नि, फेरि मेरो दाइको बिहे छ अनि टक्क लाएर सबैजना आउनु भएको छ। अनि म बाहिरबाट देखाउँछु कस्तो छ के छ भनेर हैन। म भित्रबाट ब्लग स्टार्ट गरेँ। यतापट्टि चाहिँ हाम्रो बाबाले काम गर्दै हुनुहुन्छ अनि म देखाउँदैछु को आउनुभयो के गर्दै हुनुहुन्छ भनेर। हाम्रो घरमा यत्रोजना पाहुनाहरू आउनु भएको छ टक्क लाएर हैन। पुरा बिहेको भव्य रूपमा तयारी हुँदैछ। यता पाँच खुट्न बस्नु भएको छ सबैजना। हजुर दुला राजा कि आमा चाहिँ पिठो के गर्दै हुनुहुन्छ हैन। रामदाई बिहेको तयारी राम्रै हुँदैछ हैन। दुला राजा चाहिँ हाई गरिसक्नु भएको छ। म यस्तो उता जानु पर्यो है पहिला चाहिँ। हेलो काकु लु हाई। यता चाहिँ पुरा तयारी हुँदैछ के अरे भटेर गराउनु छ अरे। हेलो दुला हाई भन न, हाई भन ल। ठिक छ बेहुलाका भाइहरू ल ठिक छ। सो गाइस टक्क लाएर हैन हामी चाहिँ पुरा बिहेको तयारीमा जुटिरहेका छौँ हैन। उता चाहिँ पात बत्तीहरू फुट्दै हुनुहुन्छ अनि म चाहिँ पुरा यता खाजाहरूको लागि अचार बनाउँदैछु हैन टक्क आगोमा। अनि अब म सेलरोटी बनाउने वाला छु, एकैछिनमा म देखाउने छु ल। अलराइट गाइस, मैले अघि सेलरोटी बनाएको भिडियो देखाउँछु भनेको देखाउनै पाइन, खाएर नि सकिसक्यो। बाँकी रहेको चाहिँ यता छ हैन। बाहिर चाहिँ पुरा तीव्र रूपमा तयारीहरू चलिरहेको। हाम्रो काकुले काम गर्दै हुनुहुन्छ मस्त होला हैन। अनि त्यही हो ल। यता चाहिँ मम्मीहरूले पातहरू कुटेर अनि फेरि रोटीहरू चाहिँ बनाउने कार्यक्रम सुरु भइसकेको छ। तिनी रोटीहरू बनाउँदै हुनुहुन्छ है। रोटी कस्ता बनेछन्? ल ठिक छ। उद्घाटन गरेको उद्घाटन लु। यता चाहिँ पातहरू यस्तो छ। टप्री बनाउँदै हाम्रो पाउजू। यता आन्टी ठुलो मम्मीहरूले चाहिँ रोटी बनाउँदै नाच्दै गरिरहनु भएको छ। एकदमै रमाइलो माहौल छ है त गाइजहरू क्या। यहाँ चाहिँ हाम्रो हजुरआमा ल नाच्दिनु त एकचोटि नाच्दिनु। ल ठिक छ। सो गाइज हाम्रो मम्मीले चाहिँ फेरि यतापट्टि अर्को चुल्हा बनाउँदै हुनुहुन्छ अनि बुवा पुरा आज चाहिँ यति हुनुहुन्छ। अरू पात टिप्न जानुभयो। यस्तै छ बिहेको तयारी। गाउँको बिहे होइन, गाउँमा मान्छे नै छैनन् अनि अलिअलि वाका जम्मा भएर चाहिँ हामी यहाँ पुरा बिहेको तयारी। रैलामा ल ल ल हाम्रो आन्टी ल कस्तो लागिरहेछ बुहारी ल्याउँदै हुनुहुन्छ रोटी ढाडो यस्तै छ गाइजहरू हैन। गाइजहरू टक्क लाएर यो चाहिँ हाम्रो दुलाकी आमा अनि हाम्रो भाउजू
पुरा रोटी बनाउँदै हुनुहुन्छ अनि म नि यहाँ हेल्प गर्दै हो ल यहाँ त फुल छाप्यो यहाँ त के हो यस्तो ल अहिले ठुलो बनाउँदा